दर्शक बिन स्वागत छ तपाईँ हाम्रै कोशी आवाज टिभीमा र म हजुरहरूकै कार्यक्रम प्रस्तोता अप्सरा खत्री आज स्कुलमा कार्यक्रम लिएर हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। म आजको यस स्कुलमा कार्यक्रममा चाहिँ हजुरहरू सम्पूर्ण दर्शक बिनहरूलाई चाहिँ म अप्सरा खत्रीको व्यक्तिगत तर्फ एवं कोशी आवाज टिभीको चाहिँ एकमुष्ट तर्फबाट चाहिँ हजुरहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। र हामी स्कुलमा कार्यक्रमको सिलसिलामा चाहिँ आज हामीले धरान 12 रहेको चाहिँ कोशी आवासको कार्यालयमा चाहिँ हामीले सुङ्गमा बोर्डिङ स्कुलबाट चाहिँ केही प्रतिभा भएका क्षमता भएका कला सिप भएका हामीले साथी एवं विद्यार्थीहरूलाई चाहिँ हामीले यहाँ बोलाएका छौँ र आज उहाँहरूसँग हामी मिठो मिठो कुराकानीहरू गर्नेछौँ। उहाँहरू भए भित्र रहेको चाहिँ कलाहरू ट्यालेन्टहरू चाहिँ हामी हजुरहरू समक्ष देखाउने चाहिँ हामी जमर्को गर्नेछौँ। सो कारणले सर्वप्रथम त हाम्रो सुङ्गमा बोर्डिङ स्कुलबाट आउनुभएका हाम्रा 5 साथीहरूलाई चाहिँ हाम्रो यस कोशी आवाज टिभीको चाहिँ स्कुलमा कार्यक्रममा चाहिँ हार्दिक स्वागत गरौँ। नमस्कार सबैलाई। सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई चाहिँ हाम्रो यस कोशी आवाज टिभीको चाहिँ स्कुलमा कार्यक्रममा चाहिँ हार्दिक स्वागत छ। हजुरहरू सबैजना सुन्दा बोर्डिङ स्कुलबाट नै आउनुभएको है। हुन्छ, सर्वप्रथम त म उहाँबाट नै परिचय चाहिँ थालिने गर्न थाल्छु। हजुरको शुभ नाम चाहिँ के होला त? नाम दिव्या सङ्ग्रौला हो। हजुर पनि सुङ्गा बोर्डिङ स्कुलको चाहिँ कति कक्षामा चाहिँ अध्ययनरत हुनुहुन्छ त? म कक्षा दसमा। अनि हजुरको नाम चाहिँ दिया राई। हजुर चाहिँ सुङ्गा बोर्डिङ स्कुलको चाहिँ कति कक्षामा चाहिँ पढ्दै हुनुहुन्छ त? मतलब भनेपछि यहाँ सबैजना हामी 10 कक्षाबाटै छौँ कि जस्तो लाग्यो मलाई। हजुर हजुरको नाम चाहिँ? मेरो नाम टिना लिम्बु। हजुरको चाहिँ? हजुरको चाहिँ? हजुर वा, एकदमै राम्रो राम्रो नाम छ है। एकदमै खुसी लागेको छ। सर्वप्रथम त तपाईँहरू सबैलाई पनि म फेरि पनि स्वागत गर्न चाहन्छु। अनि हजुरहरूको पढाइ चाहिँ कस्तो चल्दैछ त अहिले? ठिकै चल्दैछ हजुर। अनि अब पढाइ अब हुन्छ नि स्कुलमा टिचरहरूले कसरी पढाउँदै हुनुहुन्छ, आफूले चाहिँ कसरी मिहिनेत गरेको छैन, कस्तो फिल हुन्छ हजुरहरूलाई चाहिँ? धेरै राम्रो फिल भयो। हजुर अब यसपालि त अब एससी हो हजुरहरूको होइन, अब पछिको फ्युचरमा चाहिँ एससी कस्तो दिन्छु होला ला हुन्छ नि, डर हुन्छ नि त सा अब अहिलेदेखि नै, त्यस्तो डर चाहिँ कतिको लाग्छ हजुरहरूलाई चाहिँ? अब डर त लाग्यो नि, अब एससीमा अब कस्तो हुन्छ क्वेसन, अब कस्तो स्ट्रिक्ट हुन्छ कि हुँदैन, हजुर हजुर, त्यही भएर डर त छ। हजुर डर छ, तर डरलाई पनि त हटाएर अगाडि बढाउँछ नि। प्रिपेयर अहिलेदेखि नै छ होला नि त, अब घरतिर के भन्दै हुन्छ अभिभावकहरूले होइन, अब अहिलेदेखि नै मेहनत गर, एससी हो लगायत त्यस्तो अब के कुराहरूमा चाहिँ अब टिभी हेर्नु भयो, मोबाइलहरू चलाउनु भयो, त्यस्तो कुरामा वञ्चित गर्नुभएको छ या छैन हजुरहरूलाई? छ भन्नु हजुर, मोबाइल टिभी अहिले अलिक कम हुनु भन्नुहुन्छ, पढ्नु ज्यादा हुन्छ। त्यस्तो भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ कस्तो लाग्छ त होइन, मेरो लाग्नु भनेको हो जस्तो लाग्छ या कस्तो लाग्छ त हजुरहरूलाई चाहिँ? हजुर आफै आफै लाग्ने हो होइन, अब किनकि हाम्रै पढाइको लागि नै हाम्रो अभिभावकहरूले चाहिँ त्यस्तो भन्दै हुन्छ भनेपछि तपाईँहरूले पनि त अभिभावकले भन्नुभएको कुरालाई चाहिँ अब अगाडि पढाउँदै हुन्छ होला अर्थात् फलो गर्नुभएको छ होला नि त? हजुर फलो त गर्नै पऱ्यो एससी होइन, एससीलाई अलिक इम्पोर्टेन्ट दिनुपर्छ होइन। हजुर त्यही भएर अब एससी डे पछाडिको अब प्लान त हुन्छ नि, फ्युचरको प्लान त अब सानैदेखि नै बनाएर राखिन्छ होइन, त्यही अनुसार नै कामहरू गर्दै गइन्छ। त्यसको कारणले एससी डे पछि चाहिँ यस्तो गर्छु भनेर कसैले प्लान बनाउनु भएको छ यहाँ मात्रै? हजुर हजुर भनिदिनुहोस् न त हजुरले। अब एससी पछाडि कम्प्युटर क्लासेसहरू जोइन गर्न अलिक रुचि राखिरहेको छु किनभने कम्प्युटर पनि इम्पोर्टेन्ट हो होइन, हजुर एकदम कम्प्युटर स्किल्सहरू जान्नुपर्छ। अनि एससीको 3 अब आफूले पनि अब टाइम स्पेन्ड गर्नलाई ट्युसनहरू पढाउने अथवा अब 11-12 लागि प्रिपेयर गरिराख्नु अगाडिदेखि, अनि बुक्सहरू पनि हेरिराख्नु पऱ्यो हजुर, त्यस्तै गरेर त्यस्तै गर्ने सोचिरहेको छु, प्लान गरिरहेको छु। हजुर एकदमै राम्रो प्लान छ है, प्लान गरे अनुसार त्यही अनुसारकै कामहरू चाहिँ गर्दै जानु होला हजुर। अनि हजुरले चाहिँ के बनाउनु भएको छ त प्लान? म पनि अब जस्तो साइन्सको कोर्सहरू पढ्ने, हजुर साइन्सको कोर्सहरू पढेर 12 क्लासहरूसँग राम्रो मार्क्सले पास गर्ने जस्तै हजुर सबैजनासँग अब यस्तै नै छ है, किनकि राम्रो पढ्ने राम्रो गर्ने अब आफ्नो भएको कलाहरू चाहिँ सो गर्ने छ होइन। अब हामी त तपाईँहरू सबैजना बालबालिका होइन, कला त हामीमा त अवश्य पनि रहेको हुन्छ, अनि अब हजुरहरूको कला पनि त हामीले जान्नु पऱ्यो नि, किनकि हाम्रो दर्शकबिनहरूले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ र हजुरहरूमा चाहिँ कस्तो कला छ भनेर चाहिँ उहाँहरू चाहिँ हेर्न खोजिरहनु भएको। त्यसै कारणले हजुरलाई चाहिँ किन बढी रुचि लाग्छ त? मलाई त सिङ्गिङमा डान्सिङ त्यति गर्न सक्दिनँ ए हजुर,
भनेपछि अब हजुरलाई सिङ्गिङ मनपर्छ भनेपछि तपाईँले त गीत गाउनलाई अलिक धेरै फोकस गर्नु पऱ्यो नि त आफ्नो कला सो गर्नको लागि त. हजुर, त्यही पनि नेपाली गीत चाहिँ अलिक जान्दिनँ म, इङ्ग्लिस गीतै मलाई छ. हजुर, अब इङ्ग्लिस गीत गाउँदै गर्दै पछि नेपाली पनि सिक्दै सिक्दै अगाडि बढ्न सकिन्छ, किनकि नेपाली भएपछि नेपाली त गाउन त सक्नुपर्छ होइन, पछि ट्राई गर्नु होला होइन. त्यसै कारण चाहिँ अब हामी हजुरबाट चाहिँ इङ्ग्लिस गीत नै भए पनि होइन हजुरलाई चाहिँ कस्तो टाइपको गीत मनपर्छ त्यो चाहिँ हामी सुन्न चाहन्छ, हामीलाई सुनाइदिनु पऱ्यो हजुरको मिठो सुमधुर आवाजले. मलाई त पप गीतहरू मनपर्छ, पप अनि सुफीहरू पनि मनपर्छ. हजुर हजुर, हजुर भनेपछि हजुरलाई चाहिँ यो गीत गाउँदाखेरि चाहिँ मलाई त अब मेरो आवाज चाहिँ सायद राम्रो सुनिन्छ होला, हुन्छ नि राम्रो लाग्ने हजुरको बेस्ट फेभरेट गीत चाहिँ हामीलाई सुनाइदिनुहोस् न त. यो गीतको नाम चाहिँ बिलिभर हो. हजुर, अनि यो चाहिँ इमेजिन ड्रागन्सले गाएको. Second thing, second, don't you tell me what you think that I can be. I'm the one at the sail, I'm the master of the sea. Whoa, whoa, whoa. The master of the sea. Whoa, whoa. I was broken for my youngest, taking my soul, came to the mast, shred of my horns. For the field that took me into commission, put me feeling the single from high, from the pains, taking the message from the veins, speaking the lesson from the brain, seeing the beauty through that. थ्याङ्क यू. ओ माई गॉड, एकदमै मिठो, एकदम कति राम्रो गाउनु भएको होइन. जे एउटा गायिका होइन, इङ्ग्लिस गायिका नायिका चाहिँ मेरो अगाडि चाहिँ गीत मलाई सुनाइराख्नु भएको छ जस्तो फिल भइरहेको थियो होइन. एकदमै राम्रो छ हजुरको चाहिँ अब इङ्ग्लिसको साथसाथै नेपाली पनि गाउन थाल्नु होला है. अनि नेपाली गाना चाहिँ कतिको सुन्नुहुन्छ? म धेरै नै सुन्छु, तर अलिकति मलाई अलिकति गाउन चाहिँ अलिक आउँदैन. ए हजुर हजुर, हुन्छ. इङ्ग्लिस गाना पनि सुन्दै सबै इङ्ग्लिस नेपाली सबै गीतहरूलाई मिक्स गरेर सुन्दै अगाडि बढ्नु होला होइन. अनि अब हजुरमा चाहिँ कस्तो किसिमको कला रहेको छ त है? हजुरले पनि आफ्नो कला त व्यक्त त गर्नै पऱ्यो. ए भनेपछि हजुर चाहिँ डान्समा चाहिँ एकदमै रुचि लाग्छ. अनि अब स्कुलको प्रोग्राम भयो वा अन्य प्रोग्रामहरूमा चाहिँ हजुरले चाहिँ डान्सहरू गर्नुभएको छ वा छैन? पार्टिसिपेट अब प्रोग्रामहरूतिर चाहिँ कम्पिटिसनतिर चाहिँ पार्टिसिपेट चाहिँ हुनुभएको छ कि छैन त? भर पनि जित हार चाहिँ कस्तो के मिलेको छ त? कोही कोही बेला हार जित त भइहाल्छ. हजुर हजुर, अवश्य. भनेपछि जित हार दुइटै मिलेको छ. भनेपछि हारबाट चाहिँ केही कुराहरू सिक्नुभएको छ होला नि त हजुरले? हजुर, भनेपछि आफ्नो डान्सलाई चाहिँ मध्यनजर गरेर चाहिँ अगाडि बढ्नु होला है. अब लु हजुरको प्रतिभा म सुन्न चाहन्छु. हजुरलाई चाहिँ केमा इन्ट्रेस्ट लाग्छ त? मलाई डान्स हो अनि सिङ्गिङ चाहिँ म्युजिकहरू चाहिँ सुन्नु मनपर्छ. हजुर, सुन्न मनपर्छ अनि सुनेर चाहिँ अलिअलि गुनगुनाउन पनि मनपर्छ होला. हजुर हजुर, भनेपछि डान्स अब डान्समा चाहिँ हजुरको फ्यामिली हजुरको परिवार होइन, अब आफूलाई डान्स कला मात्र भएर पनि हुँदैन, अब घरबाट पनि सपोर्ट गर्नु पऱ्यो है. त्यसो कारणले घरबाटबाट चाहिँ हजुरको मम्मी बाबाहरूले चाहिँ अब डान्स गर नगर के भन्नुहुन्छ त? मलाई चाहिँ मेरो मम्मी बाबाले फुल सपोर्ट गर्नुभएको छ. हजुर, र मम्मीहरू पनि धेरै प्राउड फिल गर्नुहुन्छ जब म कहाँ गएर डान्स आफ्नो पर्फर्मेन्स दिँदैहरू हुन्छु. ए भनेपछि अब अवश्य पनि हुन्छ, किनकि अब आफ्नो छोराछोरी यसरी ठुलो स्थानमा जाँदा होइन आफ्नो कला ट्यालेन्ट सो गर्दा त अवश्य पनि पक्कै सम्पूर्ण आमा बुवाहरूलाई नै खुसी हुन्छ होइन, र आमा बुवाहरूलाई मम्मी बाबाहरूलाई खुसी बनाउने किसिमकै कार्य गर्नुलाई. सो हजुरमा चाहिँ कस्तो किसिमको ट्यालेन्ट छ त? भनेपछि सिङ्गिङमा इन्ट्रेस्ट लाग्छ भनेपछि त एकदमै आफ्नो कला त नलजाएर नदगाएर नै सो गर्नुपर्छ. त्यो कारणले हजुर पनि गुनगुनाइदिनुहोस् न त हाम्रो लागि एकदम मिठो गीत. हुन्छ, नेपाली वा इङ्ग्लिस? नेपाली. हजुर, नेपाली. Yeah.
सिङ्गिङ हजुरमा त ट्यालेन्ट छ, कला छ, यो गीत गाउन सक्ने, यसो कारणले यसलाई कसरी अगाडि बढाउने भनेर सोच्नु भएको छ त? खासै अब सिङ्गिङमा चाहिँ अलिक इन्ट्रेस्ट छ, तर त्यही त्यसलाई नै चाहिँ अगाडि बढाउनु चाहिँ होइन, अब खै अब भोलि पर्सि अब के हुन्छ चाहिँ पढाइ पनि गर्दै अब एक्स्ट्रा होइन कहिलेकाहीँ कता कता देखाउँदै सो गर्ने विचार छ है। हजुर हजुरको अब हजुरमा चाहिँ केमा चाहिँ हजुरलाई चाहिँ अलिक इन्ट्रेस्ट लाग्छ, केमा चाहिँ रुचि लाग्छ त? कविता भनेपछि कविताहरू जस्तो हजुर कविताहरू गजलहरू चाहिँ लेख्ने गर्नुहुन्छ? ए कविता लेख्नुहुन्छ, वाचन पनि गर्नुहुन्छ होला नि त लेखे बस्दा अहिलेसम्म चाहिँ? ए हजुर अब आजदेखि स्टार्ट गर्नुपर्छ नि त, किनकि यसरी कविता लेख्ने भएपछि होइन एउटा कवियत्री जस्तो मान्छे भएपछि त आफूले भन्न पनि वाचन पनि गर्न सक्नुपर्छ, त्यसै कारणले एउटा कविता हामीलाई गाएर सुनाइदिनुहोस् न त। हजुर हजुर एकदम हेरेर, किनकि हेरेर भए पनि आफूले नै लेख्नुभएको हो होइन, अब धेरै लेख्नुभएको छ होला सो याद नहुन पनि सक्छ, त्यसैले हेरेरै भए पनि सुनाइदिनुहोस् न। ल्याउनु भएको छ हजुरले है? हजुर हस् एकदम आफ्नो कला आफ्नो ट्यालेन्ट सो गर्न चाहिँ हामी कहिले पनि होइन डराउनु हुँदैन सो हस्। सबै हजुरको कविताको शीर्षक चाहिँ हाम्रो देश नेपाल। हजुर हजुर कति राम्रो शीर्षक पनि यति नेपाल सम्बन्धी देश सम्बन्धी छ है, एकदमै सुन्न म त आतुर भइरहेको छु। तरै पार र हिमाल सप्तरङ्गी फुलिदेऊ है, बाटाको बाटो खुलाएर युद्ध लडाइँलाई भुलिदेऊ है, त्यो सानो जात अनि त्यो ठुलो जात भनी हेराएर छुवाछुत नगर है, सबको रगत रातो नै हुन्छ अब अन्धकारमा नगर है, सबको रगत रातो नै हुन्छ अब अन्धकारमा नगर है, राजनीति अब नगर है बन्दुक र क्रान्तिको, राजनीति अब नगर है बन्दुक र क्रान्तिको, बुद्ध जस्ता भगवान्हरूले छाडेर गएका थिए यहाँ सन्देश शान्तिको, बुद्ध जस्ता भगवान्हरूले छाडेर गएका थिए यहाँ सन्देश शान्तिको। वा कति राम्रो एकदमै है दिल छुने गरी एउटा इमोसन हुने गरी चाहिँ हजुरले लेख्नुभएको रहेछ देशको चाहिँ अवस्थाबारे चाहिँ देशको बारेमा चाहिँ चित्रण गरेर होइन। अनि अब हामी सबैजना अब हामी त हुन्छ नि केटाकेटी नै छौँ, हाम्रो फ्रेन्डसिपहरू मन पर्न सक्छ, सबैजनाको धेरै साथीहरू हुन्छ होला नि त है? हजुर अनि अब कक्षा कोठाहरूतिर अब साथीहरूसँग कहिलेकाहीँ झगडा गर्ने नगर्ने होइन त्यस्तो कहिलेकाहीँ हुन्छ कि हुँदैन त? अब त्यस्तो अब सानोतिनो त भइहाल्छ नि। हजुर अब त्यति साह्रो चाहिँ हुँदैन, अब अलिअलि चाहिँ हुन्छ। हजुर अलिअलि हुन्छ होइन, अब किनकि मिल्दै बाँच्दै त भइहाल्छ साथीमा हो होइन, तर अब त्यसलाई चाहिँ धेरै अब सानो कुरा पनि चित्त दुखाउने चाहिँ गर्नु भएन होइन। अनि हजुरको चाहिँ कस्तो हुन्छ त अब साथीहरूसँगको बिहे घर चाहिँ कस्तो हुन्छ होला त? साथीहरूसँग अब साथी जस्तै उनीहरू आफ्नो मानेर फ्यामिली मेम्बर जस्तो मानेर गफहरू गरिन्छ, उनीहरू जस्तो सेयरहरू गरिन्छ एकदमै। अनि अब स्कुलहरूतिर चाहिँ टिचरहरूले चाहिँ कुद्ने नकुद्ने हुन्छ नि पनिसमेन्ट गर्नुहुन्छ होला हुँदैन त हजुरहरूलाई चाहिँ? हजुर कहिलेकाहीँ अब गल्तीमा त होला नि कि अब हजुर अनि कस्तो हजुरलाई कस्तो फिल हुन्छ त अब शिक्षकहरूले कुर्दा होइन के फिल हुन्छ होला त? अब हाम्रै लागि त हाम्रै भविष्यको लागि हो, त्यही भएर कुटे पनि नकुटे पनि आफूले उसले पर्छ, अब राम्ररी लियो भने चाहिँ राम्रै हुन्छ, पोजिटिभ लियो पोजिटिभ हुन्छ। अब हामीलाई त्यत्तिकै कुटी मात्रै लाग्छ किन कुटेको यो किन यसको काम कुट्ने हो किन कुटेको त्यस्तो भन्नु, तर त्यही हो नेगेटिभ माइन्डेड हजुर एकदम। तर तपाईँ हामी चाहिँ एकदम पोजिटिभ हुनुपर्छ होइन, शिक्षकहरूलाई चाहिँ हामीले भविष्यको लागि चाहिँ यस्तो हामीलाई पढाइरहनु भएको छ सिकाइरहनु भएको छ भन्ने हुन्छ होइन। सो अब हजुरहरू सबैसँग चाहिँ एउटा उद्देश्य रहेको छ, कोही कविता लेख्नमा इच्छुक हुनुहुन्छ, कोही गाउनमा, कोही नाच्नमा होइन, यसरी चाहिँ आफ्नो कला प्रतिभालाई चाहिँ देखाउनको लागि चाहिँ अगाडि बढ्नुहोस्। अनि अब आफ्नो स्कुल अब हजुरहरूसँग त एक साल छ, एक वर्ष मात्र छ होइन, किनकि यसपालि एसी हो, सो कारणले यो स्कुल छोडेर गएपछि त आफ्नो स्कुललाई त अब कहिले नबिर्सिने हो, अनि आफ्नो स्कुलको नाम सुनाम फैलाउने पनि त योजना बनाउनु भएको छ नि त। स्कुललाई हामी धेरै माया गर्छ होइन, अब यसपालि त एसी हो। हजुर अनि हजुरको अब एउटा उद्देश्य चाहिँ होइन हुन्छ नि, अब त्यो त रुचिको कुरा भयो तपाईँको डान्सिङ, तर एउटा उद्देश्य चाहिँ के होला त? हजुर भविष्यमा चाहिँ म यही बन्छु है त भनेर चाहिँ अब एउटा फोकस गरेको हुन्छ, अब हजुरको चाहिँ के होला त? हजुरलाई सिङ्गिङमा इन्ट्रेस्ट लाग्छ, बट अघि हजुरले चाहिँ अब अन्य अन्य चाहिँ भन्दै हुन्थ्यो, हजुरको एउटा मेन फोकस चाहिँ केलाई लिएर चाहिँ अगाडि बढ्नुहुन्छ त?
मलाई सिङ्गिङमा इन्ट्रेस्ट लाग्छ, तर मेरो त अब त्यही अब मेन फोकस चाहिँ एक्ट्रेस हो. हजुर, एक्ट्रेस अलिक एक्टिङमा पनि अलिक धेरै नै इन्ट्रेस्ट लाग्छ. अनि धेरै अब स्कुल कम्पिटिसनहरूमा पनि गइरहेको छु ड्रामाहरूतिर. अनि त्यस्तै सेकेन्ड थर्डहरू नभए पनि अब पार्टिसिपेट गर्दै अब खुसी लाग्छ. हजुर, एकदम हजुर. उता पार्टिसिपेन्टबाट पनि धेरै नयाँ नौलो कुराहरू सिकिन्छ होइन. अनि अब यसको लागि चाहिँ एक्ट्रेस बन्नको लागि चाहिँ तपाईँलाई चाहिँ कसको चाहिँ साथ सहयोगहरू चाहिन्छ होइन, उहाँले चाहिँ मलाई हेल्प गरे पनि हुन्थ्यो जस्तै कस्तो कस्तो फिल हुन्छ हजुरलाई चाहिँ? मलाई त फर्स्ट त मेरो बाबा मम्मी हजुर अब उहाँहरू नै हुनुहुन्छ. अब उहाँहरूले नै अब सपोर्ट फुल सपोर्ट गरिदिनु होला अब फ्युचरमा. अब खोइ त्यस्तै है, भनेपछि अब स्कुलबाट पनि त यसो हुन्छ होला होइन. त्यहाँ हजुरको मेन एउटा उद्देश्य चाहिँ के हो त हजुरको लक्ष्य? त्यही पढाइ. पढाइ भने चाहिँ पढाइलाई फोकस गरेर नै अगाडि बढ्ने चाहिँ हजुरले एकजना गर्नुभएको छ. हजुरको चाहिँ एम? हजुर, एम मेरो त अप्थोमोलोजिस्ट आई डक्टर. मलाई डक्टर पनि मलाई अलिकति फोकस छ, डक्टर बन्न मन लाग्छ मलाई. तर उहाँले भने जस्तै अब मलाई एक्टिङमा पनि हजुर भनेपछि एकदम मेन फोकस चाहिँ अब पढाइ सम्बन्धी हो, तर अब कहिलेकाहीँ एक्स्ट्रा पार्टको रूपमा चाहिँ होइन अब एक्टिङ भयो, ड्रामा सिङ्गिङ भयो, त्यसरी लिनुभएको होइन. अब हजुरको चाहिँ, हजुरको त भन्नुहोस् न त हजुर पनि. मलाई त्यही स्टाफ नर्सको स्टाफ नर्स भनेपछि सबैसँग नै आफ्नो आफ्नो किसिमको एउटा उद्देश्य छ होइन. फाल्दै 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 किसिमको सोच छ हजुरहरूसँग, फाल्दै किसिमको उद्देश्य छ. र त्यो उद्देश्यको आफ्नो गन्तव्यसम्म पुग्नको लागि हजुरहरूले मिहिनेत गर्नुपर्छ होइन. त्यस कारणले राम्रो एससी दिनुहोला. यो चाहिँ मेरो व्यक्तिगत तर्फमा एवं यो चाहिँ कोसी आवास टिभीको चाहिँ हजुरहरूलाई चाहिँ हजुरहरूको जीवनमा चाहिँ सफलताको शुभकामना छ हजुरहरू सम्पूर्णलाई है. हस् त अब हामी कार्यक्रमको एकदमै अन्तिम अन्तिमतिर छौँ. त्यसै कारणले यदि तपाईँहरू आफ्नो विद्यालयको बारेमा वा आफ्नो बारेमा वा कसैको बारेमा चाहिँ यदि केही भन्न चाहनुहुन्छ भने अहिले हाम्रो दर्शकबिनहरूले चाहिँ देश विदेशबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ, हामीलाई हेरेर चाहिँ सुनिरहनु भएको छ, हजुरको ट्यालेन्टहरू चाहिँ हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ भने चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुन्छ. के भन्न चाहनुहुन्छ हजुरहरू? ओके हजुर, दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु हाम्रो यो कार्यक्रमलाई, छोटो कार्यक्रमलाई हेरिदिनु भएकोमा. तपाईँहरूले नै अब दर्शकहरूले नै अब हामीलाई यसरी अब एउटा सपोर्ट दिनुहुन्छ, हामीलाई पनि त्यसरी सपोर्ट दिए पछाडि हामीले पनि केही गर्न सक्छौँ, भविष्यमा गएर केही बन्न सक्छौँ, अथवा हामीले केही नबन्न सके पनि हामीलाई एउटा कन्फिडेन्ट छ, केही न केही त गर्छौँ त. अब भविष्यमा गएर त्यतिकै बेरोजगार त बन्ने होइन, रोजगार त बन्ने हो. त्यही भएर त्यही दर्शकहरूले नै सपोर्ट दिएर, लभ दिएर, त्यस्तै नै लभ सपोर्ट दिएरै हामी केही गर्न सक्छौँ. थ्याङ्क यू हजुर. अवश्य पनि हामीलाई चाहिँ एकदमै दर्शकहरूको चाहिँ साथ सहयोग माया ममताको चाहिँ एकदमै खाँचो छ है. त्यसै कारणले हजुरहरूले सोच्नु भएको, रोज्नु भएको सबै चित्त, सबै चाहनाहरू चाहिँ, इच्छाहरू चाहिँ पुरा होस्, आफ्नो आफ्नो सफलता, आफ्नो आफ्नो सफलताको शिखरसम्म चाहिँ पुग्न सक्नुहोस् भन्ने चाहिँ हाम्रो कामना छ हजुरहरूलाई है. बेस्ट अफ लक फर यर हुन्छ नि तपाईँहरूको लाइफमा चाहिँ. सो हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो यस कोसी आवाजको कार्यालयमा आउनुभयो, आफ्नो ट्यालेन्ट सो गर्नुभयो, हामीलाई समय दिएर चाहिँ समय मिलाएर चाहिँ हामीसँग कुराकानी गरिदिनु भयो, मिठो मिठो कुराकानी गरिदिनु भयो, एकदमै खुसी लाग्यो. हस् त हजुरहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ हजुर. हस्